नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। जनचासोका विभिन्न विषयमा अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रम तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा हरेक दिन बिहान 7 बजेदेखि आधा घण्टा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनका सह प्राध्यापक सन्तोष मरहट्टासँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथिलाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 55 41 904 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। नेपालसँगै विश्व यति बेला कोरोना महामारीसँगै अनेकौं समस्याबाट प्रताडित बनिरहेको छ। कोरोनाका कारण विश्व अर्थतन्त्र मात्र होइन, हरेक क्षेत्र तहस नहस बनिरहेको छ। महामारीकै कारण लाखौंको रोजगारी गुमेको छ भने धेरैको रोजीरोटी संकटमा परेको छ। अबको आशा कृषि र उत्पादनमै केन्द्रित रहनेमा दुई मत छैन। नेपालको परिप्रेक्ष्यमा कुराकानी गर्दा रोजगार गुमाएर फर्किएका हजारौं युवालाई मात्र होइन, मुलुकभित्रै समस्यामा परेका श्रमिकलाई विकल्प दिन कृषि क्षेत्र तयार पनि छ। व्यावसायिक उत्पादनबाट आयात न्यूनीकरण गर्दै आफै बाँच्न सिकाउनेका लागि पनि कठिन परिस्थिति सार्थक बन्ने सम्भावना छ। तर खाली दिमागमा भौतारिरहेका श्रम शक्तिलाई मार्गदर्शन दिन उत्तिकै आवश्यक पनि देखिन्छ। यसै सन्दर्भमा आज हामी कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनका सह प्राध्यापक सन्तोष मरहट्टासँग कुराकानी गर्दैछौँ। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सन्तोषज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। सन्तोषज्यू, हामी कुराकानी जोड्ने प्रयासमा रहेका छौँ र पछिल्लो समय नेपालमा कृषिको कुराकानी गर्दा कृषि क्षेत्र जसरी यो महामारीको चपेटामा परेको छ, यसबाट माथि उठ्नका लागि चाहिँ राज्यको सरकारवाला निकायसँगै हरेक यो कृषि क्षेत्रमा आबद्ध व्यक्तिहरू चाहिँ लागि पर्नुपर्छ भन्ने कुराहरू आवाज उठिरहे पनि अहिलेसम्मको अवस्थालाई हेर्दा त्यसमा सुधार हुन सकिरहेको छैन र मुख्य रूपमा युवाहरू कृषिमा संलग्न हुन नसक्नुलाई यसको एउटा पीडादायी क्षण मान्न सकिन्छ। किनभने युवाहरूको संलग्नता बिना यसले टाउको उठाउन पनि अलिकति नसक्ने अवस्था पनि देखिएको छ। कुराकानीका लागि सहप्राध्यापक मरहट्टा यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सन्तोषज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। खेत बाँझो छ, युवा बेरोजगार छन्, हामी खाद्यान्न आयात गर्छौँ, कुरा कृषि क्रान्तिको पनि छ। तारतम्य कहाँनिर फेल खायो? यो मुलुकमा कृषि क्रान्ति गर्ने भनेर जसरी भनिरहेको अवस्था छ, त्यो कहाँनिर अलिकति अप्ठ्यारो अवस्थामा पुग्यो अथवा त्यो तारतम्य चाहिँ किन मिलेन? अब मुख्य कुरा त हामी कृषिको अध्ययन अनुसन्धान र जुन प्रसार छ त्यो बीचमा तारतम्य मिलेको छैन। अध्ययन गर्ने विषय, अनुसन्धान गर्ने विषय र किसानहरूलाई पुर्याउने, अध्ययन र अनुसन्धानबाट आएको कुरा किसानलाई पुर्याउने कुरामा अलिकति ग्याप चाहिँ देखिएको छ। त्यही भएर कृषि चाहिँ पौराणिक तरिकाले कृषि खेती गर्दै जाँदा अहिले नयाँ पिँढी जो युवाहरू हुनुहुन्छ फेरि पौराणिक तरिकाले नै कृषि गर्न जाँदा नाफामूलक अथवा व्यवसायिक रूपमा चाहिँ नहुने, व्यवसायिक त्यसबाट चाहिँ नाफा आर्जन गरेर किसानहरूले आफ्नो घर परिवार धान्न नसक्ने अवस्था सिर्जना भयो। त्यो मुख्य कुरा। त्यसको लागि उत्पादकत्व कम भयो। उत्पादकत्व पछाडि हुनुको मुख्य कारण भनेको चाहिँ हामीसँग विभिन्न किसिमका कृषिका लागि चाहिने विभिन्न मल बिउ लगायतका कुराहरू कम हुनु एकातिर, अर्कोतिर चाहिँ मुख्य गरी नयाँ प्रविधि र किसानहरूको बीचमा नपुग्नु, यो ग्यापले गर्दाखेरि किसानहरू खेतहरू बाँझो हुने चाहिँ क्रमहरू। अब धानमा त अहिले त अलिकति बढी रोपाई भएको देखिन्छ, तैपनि उत्पादन चाहिँ त्यति रूपमा नबढेको कारणले गर्दाखेरि किसानहरू खेतीमा त्यति रमाउन सकेनन्, जसको कारणले हामी आयात गरिराखेका छौँ। मुख्य त नीतिगत कुरा र व्यवस्थापनको कुरा नै रहन्छ। हामीले नजानेर यो नियति भोगिरहेका हौँ अथवा नचाहेर चाहिँ यो प्रतिफल हामीले भोगिरहेका छौँ अहिले? अब अहिले यो भन्दै गर्दा यो अस्तिलो छ यो विषय। जस्तो उदाहरणको लागि चाहिँ हामी अहिले किसानहरूले बारीमा अथवा खेतमा हाल्नुपर्ने मल हाल्नुपर्ने समयमा किसानहरू मल पाउन सकेका छैनन्।
उदाहरणको लागि। तर यो मलको अभाव हुन्छ भन्ने त हामीलाई अर्को वर्षको लागि अहिलेदेखि थाहा छ, तर हामी व्यवस्थापनमा चुकिराखेका छौँ। प्रत्येक वर्ष जुन बेलामा खेती गर्ने र जुन बेलामा किसानलाई चाहिने हो त्यो बेलामा चाहिँ के छैन भन्दा उपलब्ध हुन सकेका छैन। हामी व्यवस्थापनमा चुकिराखेका छौँ। यो नजानेर भन्दा पनि यसमा कतै नमिलेर हो कि जस्तो लाग्छ मलाई। व्यवस्थापनमा अलिकति कमजोरी नै देखिन्छ। अब अहिलेकै कुराकानी म यहाँलाई जोड्छु। जस्तो मनसुन नियमित भन्दा 61% भन्दा बढी धान रोपाई भएको तथ्याङ्क कृषि तथा पशुपन्छी विकास मन्त्रालयले दिएको छ। तपाईँले भने जस्तै किसानले मलको अभावमा अहिले पनि शास्ति भोग्नु परिरहेको अवस्था पनि छ। यो अवस्था नयाँ होइन भनेर तपाईँ स्वयं पनि भनिरहनु भएको छ। किसानले भोग्ने समस्या चाहिँ राज्यले सम्बोधन गर्न किन नचाहेको, अथवा यो त विगत लामो समयदेखि समस्याकै रूपमा देखिँदै आएको छ? अब यसमा के छ, हामी पनि भन्न सक्ने, अब विश्वविद्यालयमा अध्ययन पनि पढाउँछौँ, भन्न सक्ने अवस्था त छैन। तर राज्यको व्यवस्थापनमा चाहिँ एकदमै कमजोरी रह्यो। यो वर्षौँदेखिको समस्या हो मलको अभाव। जुन बेलामा, किन भन्दा हामी निरन्तर खेतीहरू गरिराखेका छौँ, माटोमा खाद्य तत्त्व न्यून भइराखेका छ, यो हामी सबैलाई थाहा छ। त्यसको लागि हामीले मल राख्नुपर्छ, त्यो राख्नुपर्छ। हामी अध्ययन अनुसन्धानबाट लिएर आएको छौँ। तैपनि किसानहरूले राख्न सक्ने अवस्था नपाएर, मल नपाएर अवस्था रहिराखेको छ। यो नीति किन आउँछ यो कृषि मन्त्रालयलाई नै बढी थाहा होला। तर सधैँभरि यो समस्या चाहिँ खड्किँदाखेरि के छ भन्दा धान उत्पादनमा कम त भइहाल्छ। हेर्नु, सबै यो धान मात्रै होइन, अरू बालीको लागि पनि मलखाद चाहिन्छ। धानको उत्पादनमा कम भइराखेको छ। त्यसको वैकल्पिक उपायहरू पनि छन्, केही वैकल्पिक उपायहरू जुन चाहिँ हामी किसानहरूलाई पुर्याउन सकिराखेको अवस्था चाहिँ छैन। अब यो मलको अभावसँगै हामीसँग पर्याप्त सिँचाइको अवस्था पनि छैन देशमा, अनि त्यसै गरी पछिल्लो समय विभिन्न रोग व्याधिहरू पनि यो कृषि उत्पादनहरूमा चाहिँ अलिकति प्रकोप बढ्दो क्रममा रहेको छ। र केही दिन अगाडि मात्र सलहको प्रकोप छ, फेरि पनि नेपाल प्रवेश गर्न सक्छ कि भन्ने आशंका पनि छ। यावत विषयले किसानहरूलाई चाहिँ समस्या पर्ने अवस्था कतिको देख्नुहुन्छ? दिन प्रतिदिन यो समस्या बढ्दै गएको भनेर किसानहरूले चाहिँ चिन्ता व्यक्त गरिरहेको अवस्था पनि छ। हजुरले भनेको कुरा एकदमै ठिक हो। किन भन्दा हामी चैते धानमा पूर्व चितवनमा हेरौँ, यो वर्ष चाहिँ धान उभिँदै गर्दा अथवा धान चाहिँ फल्दै गर्दा किसानहरूले खेतबारीमै आगो लगाएको स्थिति पनि हामी देख्यौँ। म पनि त्यहाँ पुगेको थिएँ त्यसलाई अलिकति अनुगमन गर्नको लागि। चाहिँ दिन प्रतिदिन नयाँ रोगहरू, दिन प्रतिदिन नयाँ किराहरू चाहिँ नयाँ भन्दा पनि आयातित रोग र किराहरूको चाहिँ के भन्दाखेरि अनुपातहरू बढिराखेका छ। हामीसँग प्रवृत्ति र हामीसँग भएका जुन विषादीहरू र तिनीहरूलाई हटाउनको निम्ति, कन्ट्रोल गर्नको निम्ति चाहिने प्रवृत्तिहरू चाहिँ हामी पुरानो छौँ, तर रोग किराहरू चाहिँ नयाँ तरिकाले आइराखेका छ। यो अवश्य पनि अझै पनि यो बढ्ने क्रम चाहिँ रहन्छ। अझै पनि यो बढ्ने क्रम चाहिँ रहन्छ। अब यो नयाँ जसरी चाहिँ प्रकोपका नयाँ स्वरूप आइरहेका छन्, हामी पुरातनवादी तरिकाले चाहिँ अथवा परम्परागत तरिकाले नै कृषिलाई चाहिँ अगाडि बढाइरहेको अवस्था हुन्छ। यस्तोमा चुनौती चाहिँ कतिको रहन्छ सुरेश सर, सन्तोष सर? अवश्य पनि चुनौती छ। किन भन्दाखेरि हामी खेतमा 2-3 दिनको चाहिँ फुल फुल्ने बेलामा 2-3 दिनको अल्तरमा हामी खेतमा गएनौँ, 2-3 दिन गएनौँ भने 50% 60% कहिले उत्पादनमा नोक्सानी पनि हामीले बेहोर्ने गरेको किसानहरू आफैबाट चाहिँ हामी थाहा पाउन सक्छौँ। त्यही भएर हामीले चाहिँ नयाँ चाहिँ प्रविधि, नयाँ विषादीहरू र नयाँ तरिकाले खेती प्रणालीलाई चाहिँ सोच्नुपर्ने अवस्था चाहिँ आइसकेको छ। अब पछिल्लो समय हामी विभिन्न तरिकाले विपत्तिको सामना पनि गरिरहेका छौँ। कोरोना महामारी पनि छ देशमा, नेपालमा मात्र होइन विश्वमा पनि यो अवस्था भोगिरहेको छ। अब यो विपत्तिमा चाहिँ आफै बाँच्न सिकाउने अवस्था कतिको देख्नुहुन्छ? किनभने कृषि क्षेत्रमा चाहिँ जसरी अब आत्मनिर्भर बन्नुपर्छ भन्ने आवाजहरू उठिरहेको छ, हाम्रो टेक्ने मुख्य धरोहर पनि कृषि नै हो भन्ने कुराहरू पनि बढ्दै गएको छ। पछिल्लो समय यहाँलाई जानकारी नै होला, विदेशबाट नेपालीहरू स्वदेश फर्कने क्रम पनि बढिरहेको अवस्था छ। यसमा चाहिँ अब हामीले कृषि क्षेत्रलाई नै टेकेर बाँच्नुपर्छ कि भन्ने अवस्था चाहिँ कतिको सृजना हुने अवस्था देख्नुहुन्छ नेपालमा? यो हाम्रो लागि
अहिले तत्कालको लागि यो चाहिँ एउटा कृषि क्षेत्रको लागि भन्दा हामीले अवसरको रूपमा पनि लिनुपर्छ। यो अवसर पनि हो। हामी तराईहरूमा हामी हेरौँ भारतबाट केही चाहिँ खेतालाहरू नआएको कन्डिसनमा हामी धान रोप्नै सक्दैनौँ कि भन्ने जुन किसिमको अवस्था चाहिँ मनमा खेलिरहन्थ्यो किसानहरूको, हामी आफ्नो पनि, किन भन्दा हामी धेरै जसो भारतबाट आउने चाहिँ खेतालाहरूलाई निर्भर भएर खेती प्रणाली अपनाइरहेको थियौँ धानको। तर यो पटक त्यस्तो देखिएन। हाम्रो यहीँको स्थानीय किसिमका चाहिँ ज्यामीहरूले घन्टे बेसिसमा पनि के गर्ने भन्दाखेरि रोपाइँ गरेर रोपाइँ अगाडि बढ्यो। यो एउटा अवसर हो, किन भन्दा अरू क्षेत्रहरू नराम्रोसँग महामारीले नराम्रोसँग असर गर्दा पनि कृषि क्षेत्रलाई भलै यसको हामीले उत्पादनलाई केही तरकारी उत्पादनहरू हामी बाहिर पठाउन सकेनौँ, जहाँ कि किसानहरूले चाहिँ फाल्नुपर्ने अवस्था आयो, भलै यसलाई मिलाउन सकेको अवस्थामा कृषि क्षेत्र चाहिँ महामारीबाट हामीले केही त्यसलाई वैकल्पिक तरिकाले राख्ने प्रिजर्भ गर्ने तरिकाहरू गर्न सकेको अवस्थामा हाम्रो कृषि क्षेत्रलाई चाहिँ कम असर गर्ने, जुन अरू व्यावसायिक क्षेत्रहरूलाई भन्दा कम असर गर्ने देखिएको भएर र धेरै जसो अहिले चाहिँ विदेशबाट जुन दाजुभाइहरू आउनु भएको छ उहाँहरूको मुख्य पेसा इन्डिभिजुअल रूपमा व्यक्तिगत रूपमा गर्ने भनेको मुख्य पेसा कृषि नै हो। त्यही भएर यो चाहिँ एउटा एक किसिमको अवसर हो। यो अवसरलाई हामीले प्रवृत्तिसँग जोडेर नयाँ तरिकासँग जोडेर व्यावसायिक कृषि बनाउनेतिर राज्यले नीति अथवा हामी सबै मिलेर नीति निर्माण गर्दै व्यावसायिक र प्रवृत्तिसँग जोडेर लैजान सक्यौँ भने साँच्चै नै एउटा कृषिमा फड्को मार्ने चाहिँ देखिन्छ। सन्तोष सर, यहाँनिर एउटा प्रश्न आउँछ, किनभने राज्यले पनि स्थानीय उत्पादनलाई चाहिँ सम्बोधन गर्न सकेन भनेर बारम्बार किसानहरूले गुनासो गर्दै आएको अवस्था पनि हुन्छ। विभिन्न स्थानहरूमा स्थानीय उत्पादनहरूलाई चाहिँ नष्ट गर्ने गरेका समाचारहरू पनि हामीले बेला बेलामा पढ्ने गरेका छौँ। यसप्रति चाहिँ राज्यले अलिकति नीति नै उदार बनाएर चाहिँ स्थानीय उत्पादनलाई चाहिँ अलिकति बढुवा दिने हिसाबले चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता कतिको देख्नुहुन्छ तपाईँ? एकदमै एकदमै के हो भन्दा यो कृषि क्षेत्र हामीमा मात्रै होइन संसारभरि नै के हो भन्दा एकदमै बढी रिस्क भएको क्षेत्र हो। एक अथवा दुई दिनले नै ठुलो असर गर्ने क्षेत्र भएको भएर सबै देशहरूमा राज्यले कृषिलाई केही किसिमको चाहिँ प्रोटेक्सन गरिराखेको हामी देख्छौँ। त्यो किसिमको प्रोटेक्सन चाहिँ हामीले हाम्रो देशमा चाहिँ पाउन सकेको अवस्थामा छैनौँ। राज्यले कम्तीमा केही बालीहरूको न्यूनतम समर्थन मूल्य चाहिँ तोक्ने एक किसिमको परम्परा ल्याएको छ, तैपनि त्यो कम्पिटिटिभ छैन। त्यसको उत्पादन लागतसँग हिसाब गरेर निकालिएको जस्तो त लाग्दैन। तर सामान्य किसानले गरेको उत्पादन चाहिँ म कम्तीमा मेरो लागेको लागत भन्दा केही न केही बढी रुपियाँमा चाहिँ मैले सरकारलाई अथवा कसैलाई बेच्न सक्छु भन्ने एउटा नीति र एउटा एक किसिमको प्रोटेक्सन चाहिँ किसानहरूलाई चाहिन्छ। किन भन्दा किसानहरू आर्थिक रूपमा सबैभन्दा तल्लो वर्गको जनताहरू चाहिँ हुन्। उहाँहरूले किसानहरूले त्यो भएर त्यो आर्थिक किसिमको चाहिँ के भन्दा रिस्क चाहिँ बेयर गर्न सक्नुहुन्न। यो राज्यले नै प्रोटेक्सन गर्नुपर्ने हुन्छ। अब यो राज्यको प्राथमिकीकरणमा नपरेकै कारण यसले व्यावसायिकता पाउन सकेको छैन भनेर केहीले भन्दै पनि आएका छन्। किसानहरूले पनि आफूले गरेका उत्पादनहरूले बजार नपाउँदा उखु किसानहरूले चाहिँ जुन किसिमको आन्दोलन गर्नु परेको अवस्था छ, टमाटर अथवा सब्जी खेती गर्ने किसानहरूले सडकमा अथवा नालामा ल्याएर त्यो फाल्नुपर्ने अवस्था पनि छ। दुध पोखेका घटनाहरू पनि देशमा बारम्बार आइरहेको अवस्था छ। यो राज्यले अलिकति प्राथमिकीकरण गर्न सकेको अवस्थाकै कारण यो भएको हो अथवा यसमा अन्य विषयहरू पनि जोडिएर आउँछन्? अब मुख्य गरी के छ, दुई तीनवटा विषय यसको वरिपरि छन्। एउटा विषय राज्यले प्राथमिकता दिँदै दिएन भन्ने होइन। सबै स्थानीय तह अथवा प्रदेश अथवा कृषिको पहिलो नभए पनि एक दुई दिनमा आउँदा कतै न कतै कृषि क्षेत्र समेटिएको देखिन्छ। प्राथमिकतामा छ, तर प्राथमिकतामा जति प्राथमिकतामा राखेर त्यसमा आर्थिक किसिमको लगानी गर्नुपर्ने थियो त्यति आर्थिक किसिमको लगानी चाहिँ छैन। हामी कुल गार्हस्थ उत्पादनको लगभग 25 देखि 30% भन्दा हाराहारीमा कृषि क्षेत्रले दिन्छ भन्छौँ, तर कृषि क्षेत्रमा 3 देखि 4% बजेट भन्दा बढी राखेको देखिँदैन। एउटा कुरा त्यहाँ छ। राज्यले भने जति भनिराखेको छ नीति कार्यक्रममा, एकातिर लेखाइमा आइराखेको छ, त्यति नै त्यसलाई सम्बोधन गर्ने सवालमा आर्थिक एक किसिमको चाहिँ व्यवस्थापन गरेको देखिँदैन। एउटा कुरा। दोस्रो कुरा, जुन ठाउँमा व्यवस्थापन भयो त्यहाँ कृषि क्षेत्रमा
पहिलो चाहिँ प्राथमिकतामा छ। तर के गर्ने भन्ने कुरा चाहिँ स्थानीय सरकार अथवा त्यसमा सम्बन्धित भएको कर्मचारीहरू नै अलमलमा चाहिँ परेको चाहिँ म देख्छु। के भन्ने ठोस नीति बनाउन नसक्नु, केमा लगानी गर्ने अथवा कसलाई प्रोत्साहन गर्ने र कसरी गर्ने, कृषिलाई कहाँनिर हामीले गर्ने हो भन्ने ठोस नीति बनाउन सकेको देखिँदैन। त्यही भएर प्रत्येक स्तर वडामा एक किसिमको ठोस नीति बन्न पनि जरुरी छ सामान्य स्तरको। भने तेस्रो कुरा, हाम्रो जुन हामीले उत्पादन गरेको वस्तुहरू छन्, वस्तुहरू हाम्रो भौगोलिक कारणले अलिकति महँगो पर्न जान्छ। प्रति इकाइ उत्पादन अलिकति बढी महँगो पर्न जान्छ, जुन चाहिँ हामीसँग भएको नजिकै देश छिमेकी मुलुकहरूमा भन्दा अलिकति महँगो पर्ने हुनाले चाहिँ किसानहरूको उत्पादन विदेशी चाहिँ अथवा भारतबाट आयात गरिएको कृषिजन्य उत्पादनसँग प्रतिस्पर्धी हुन नसकेको हो। त्यसलाई केही न केही तरिकाले सम्बोधन गर्नुपर्छ। किन भन्दा भारतमा किसानहरूको निम्ति मल, बिउ, पानी, सिँचाइको निम्ति राम्रो प्रबन्ध भएर नै उहाँहरूको अलिकति कम मूल्यमा उत्पादन भएको हो। हामीतिर चाहिँ त्यो नभएको कारणले बढी मूल्यमा उत्पादन भएको गइरहेको। यसलाई यसरी बुझ्दा हुन्छ सन्तोष सर, जस्तो युवाको आत्मबललाई सही दिशा दिन नसक्दाको परिणाम हामीले अहिले भोगिरहेका छौँ भन्दा म फरक हुन्छु। अवश्य युवाहरू उहाँहरू पौराणिक कृषिबाट माथि उठ्न खोज्नु भएको छ, तर त्यसको निम्ति प्रविधि र हामीले चाहिँ मेसिनहरू र चाहिँ लगानी राज्यबाट चाहिँ हुन नसकेको अवस्था चाहिँ अवश्य पनि हो। अब यो विदेशबाट रोजगार गुमाएर फर्किएका तथा स्वदेशमै बेरोजगार रहेका युवाहरूलाई विकल्पका रूपमा कृषि क्षेत्रमा प्रवेश कसरी गराउने अथवा उनीहरूलाई उच्च आत्मबलका साथ यो क्षेत्रमा कसरी ल्याउने केही विकल्पहरू हुन सक्छन्? स्वाभाविक, पहिला त हामी सबैले एउटा कृषिलाई यस्तो अभियानको रूपमा अगाडि बढाउन पर्यो। यो कृषि चाहिँ हामीले जीवन धान्नको लागि गरिराखेका छैनौँ। यो एक किसिमको उच्च खालको व्यवसाय हो भनेर चाहिँ हामीले एउटा अलिकति कृषि गर्नेलाई र हेर्नेलाई पनि हामीले बनाउन सक्नुपर्छ, एउटा कुरा भने। दोस्रो कुरा, राज्यबाट अघि मैले भने राज्यबाट प्रविधि, मेसिनहरू, जुन औजारहरू र केही किसिमका अनुदान भनौँ अथवा ऋण भनौँ, कसलाई भन्दा जो कृषि गर्छ उसलाई। किन भन्दा कृषि नगर्ने अहिले ऋणहरू कुनै बैङ्कहरूले जुन कृषि ऋणहरू नदिइराखेको अवस्था छ। कति किसानहरूको भिर पाखामा चाहिँ जग्गा छ, त्यसलाई कोल्याट्रल मानेर बैङ्कहरूले ऋण दिन नसकेको अवस्था छ। सहज तरिकाको चाहिँ के भन्दाखेरि अलिकति पैसा अनुदान अथवा आर्थिक कुरा चाहिँ व्यवस्थापन गरेको खण्डमा चाहिँ युवाहरू पक्कै पनि आकर्षित हुने एउटा क्षेत्र चाहिँ कृषि नै हो। अब तपाईँले भनेकै विषयमा मैले जोडेँ, जस्तो कृषि अनुदानको पनि विषयमा चाहिँ किसानहरूले जुन किसिमको गुनासो गर्दै आएका छन्, कृषि अनुदान पनि हामी वास्तविक किसानले पाउँदैनौँ, यो बिचौलियाहरूको हातमा जान्छ भनेर भनिरहेको अवस्था पनि छ। अन्य राज्यका तर्फबाट पाउने सेवा सुविधाहरू पनि डाइरेक्ट कृषि गर्ने कृषकका हातमा नपुगेर अन्यत्र मोडिएको अवस्था पनि छ। किसानले रुँदै आफ्ना दुखेसोहरू पोख्नुपर्ने अवस्था भएको मुलुकमा अब कृषि क्रान्तिको कुरा गरेर कृषिलाई माथि उठाउन तत्काल चाहिँ सम्भव देखिन्छ कि देखिँदैन? तत्काल सम्भव नभएर यसको अर्को वैकल्पिक व्यवस्था चाहिँ छैन हामीसँग। यसको अर्को वैकल्पिक व्यवस्था, हामी देश धान्नको निम्ति, हामीले देश बचाउनको निम्ति र किसान बाँच्नको निम्ति कृषि क्रान्तिको अर्को व्यवस्था छैन। तर के हो भन्दा जुन कृषिलाई आउने अनुदान अथवा जुन कृषिको निम्ति पाइराखेको सुविधाहरू सीमित किसानहरू अथवा जो अलिकति बढी जान्ने सुन्ने छ सीमित किसानहरूमा पुग्नु। जस्तो उदाहरणको लागि हामीले बाख्राको निम्ति बिमा गर्यौँ भने 2-3वटा बाख्रा भएको सामान्य किसानहरूमा पनि बिमा पुग्न सकेको अवस्था छैन। अब त्यस्तै गरी बाली बिमाको कुरा त धेरै पछाडि छ पशु बिमा भन्दा। यो चाहिँ सामान्य किसानलाई पनि पुर्याउन सक्ने तरिकाले हामीले सोच्नु चाहिँ पर्छ। त्यति सोचिएन भने फेरि कृषि क्रान्ति चाहिँ के हुन्छ भन्दा भन्नुको मात्रै रहन्छ। सन्तोषजी, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि श्रोताका पनि केही प्रश्न लिएर हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा कार्यक्रम द हेडलाइनर सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनका सहप्राध्यापक सन्तोष मरहट्टासँग कुराकानी गरिरहेका छौँ। सन्तोषज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। सन्तोषज्यू,
हजुर हजुर यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद हजुर। हामीलाई धेरै श्रोताको प्रश्न छ, सामाजिक सञ्जाल मार्फत पनि टेलिफोन मार्फत पनि। हामीसँग समय 8 मिनट छ, संक्षिप्त जवाफको अपेक्षा गर्छु। बाबुराम भट्टराईले चाबैलबाट सुन्नु भएको छ, दिनहुँ भारतबाट खाद्यान्न आयात बढ्दो छ, स्वदेशमा उत्पादन भएका वस्तुहरूले बजार पाउन सकेको छैन। के कृषिमा युवालाई आत्मनिर्भर बनाउन सकिन्छ यही अवस्थामा? अवश्य पनि त्यो हाम्रो किन भन्दा भारतबाट आयातित वस्तुहरू आयात छन् भनेको मतलब हामीसँग माग छ, तर हामीले हाम्रो मागलाई चाहिँ पूर्ति गर्न सकेका छैनौँ। त्यसको निम्ति हामी युवालाई विभिन्न, मैले भनिहालेँ अघि पनि, विभिन्न प्रवृत्ति र उनीहरूलाई सिपदेखि लिएर केही चाहिँ आर्थिक व्यवस्थापन गरेको खण्डमा हाम्रो उत्पादनले बजार पाउँछ र हामी आत्मनिर्भर बनाउन त पक्कै पनि सक्छौँ। चुडामणि भट्टराईले मोरङबाट सोध्नु भएको छ, नेपालमा कृषि कर्म गर्ने जमिन खण्डहर भइरहेको अवस्थामा विज्ञहरूको ध्यान चाहिँ किन त्यसतर्फ जान सक्दैन, किनभने जमिनको क्षयीकरण त प्रत्येक दिन भइरहेको अवस्था छ? विज्ञहरूको ध्यान चाहिँ गइराखेको छ, तर यो विज्ञ भन्दा पनि मुख्य गरी राज्यको जुन पोलिसी हुनुपर्ने थियो, नीति हुनुपर्ने थियो, त्यो नीतिमा चाहिँ अझै पनि हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्न सकेका छैनौँ, नीतिगत व्यवस्थापन, जसको कारणले क्षयीकरण भइराखेको छ। तर अब तत्काललाई जति भयो तत्काललाई रोकेर हामी अगाडि बढ्नुपर्ने वातावरण चाहिँ हो, नत्र क्षयीकरणमा जाँदाखेरि हामी कृषिलाई फेरि व्यावसायिक बनाउनलाई त्यति नै चाहिँ नकारात्मक असर चाहिँ पर्छ। चापागाउँ ललितपुरबाट पुरुषोत्तम पोखरेलले सोध्नु भएको छ, कृषि क्रान्तिको नारा लगाउने सरकारले कृषि कर्मका लागि सक्षम र तालिम प्राप्त कृषक युवा उत्पादन गर्न चाहिँ किन नसकेको होला हाम्रो देशमा भनेर सोध्नु भएको छ। दुवै तरिका छ। हामी एक त कृषिमा केही दक्ष जनशक्ति भन्दा पनि तल्लो स्तरको जुन हामी चाहिँ जेटीहरू उत्पादन देशमा भइराखेका छन्, तर त्यसलाई स्थानीय स्तरमा स्थानीय सरकार अथवा राज्यको केन्द्रीय सङ्घ प्रदेश सरकारहरूले चाहिँ त्यसलाई काममा लगाउन सकेको अवस्था चाहिँ छैन। उहाँहरूलाई लिएर उहाँहरूलाई चाहिँ एक गाउँ एक प्राविधिक भन्ने जुन किसिमको नारा थियो, त्यो नारामै सीमित भएर 5 वर्ष जान्छ कि जस्तो मलाई लाग्दैछ। त्यही भएर मुख्य उत्पादन भए पनि उत्पादनलाई व्यवस्थापन गर्न नसकेको अवस्था चाहिँ हो जनशक्तिको। बालकृष्ण सुवेदीले सामाजिक सञ्जाल फेसबुकमा र अशोक श्रेष्ठले टेलिफोन मार्फत गाभालबाट प्रश्न सोध्नु भएको छ, खेतीको सिजनमा अहिले कृषि सामग्रीको अभाव झेल्ने किसानका लागि नेपालमै मल उत्पादन गर्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? कच्चा पदार्थ पाउने सम्भावना छ कि छैन नेपालमा? मुख्य गरी हामी जुन मुख्य मलहरू जस्तो नाइट्रोजन, फस्फोरस र पोटास, तीनवटै कुराहरू हामी आफै उत्पादन गर्न सक्ने भनेको नाइट्रोजन मात्रै हो। युरिया हामी आफूले बनाउन सक्छौँ, तर त्यसको लागि ठुलो चाहिँ आर्थिक व्यवस्थापन चाहिन्छ। सरकारले योभन्दा पहिला धेरै नै 2-3 वर्ष अगाडि नै 100 मेगावाटको विद्युत परियोजना युरिया उत्पादनको लागि गर्ने भन्ने कुराहरू पनि रह्यो। त्योभन्दा बाहेकका अरू मलहरू हामीले बनाउन सक्दैनौँ, हामीले आयात नै गर्नुपर्ने स्थिति हुन्छ। तर त्यसको वैकल्पिक किसिमको अर्गानिक किसिमका मलहरू, अर्गानिक किसिमका प्रवृत्तिहरू, हरिया मलहरू जसले रासायनिक मललाई कटौती गर्छ, त्यसको व्यवस्थापनतिर त्यतातिर चाहिँ ध्यान गइराखेको अवस्था चाहिँ छैन। त्यतातिर ध्यान लगेर हामीले जुन आयात गर्ने, विदेशबाट आयात गर्ने मलहरूको अनुपातलाई घटाउन सक्यौँ भने पनि एक किसिमको व्यवस्थापन त हुन जान्छ। श्याम खतिवडाले सुनसरीबाट सोध्नु भएको छ, आधुनिक कृषि भनिए पनि सामान्य किसानको पहुँच पुग्न सक्दैन, त्यसमा पनि भौगोलिक कारण थप समस्याका रूपमा रहेको छ। यसको विस्तार कसरी गर्ने अथवा यसलाई चाहिँ अलिकति सहज कसरी बनाउने, के छन् तपाईँका सुझाव भनेर सोध्नु भएको छ। अब यसलाई 2-3 तरिकाले हामीले सोच्नुपर्छ। एक त तरिका हामीसँग चाहिँ ठुलो जग्गाहरू, ठुल्ठुलो प्लटहरू छैनन् जहाँ हामी चाहिँ अरू देशमा भएका ठुल्ठुला प्लटमा चल्ने किसिमका प्रवृत्तिहरू हामी युज गर्न सकौँ। हामीसँग फेरि भिरालो जग्गाहरू पनि छन्, त्यही भएर ती जग्गालाई हुने किसिमका औजारहरू चाहिँ उत्पादन गर्ने, औजारहरूमा अनुसन्धान गर्ने र किसानको निम्ति पुर्याउने। किन भन्दा अरू देशबाट पनि छन् जहाँ चाहिँ हाम्रो जस्तै भूगोल छ, त्यहाँ पनि त कृषि प्रवृत्ति र आधुनिकीकरण भइराखेको त्यो अवस्था त छ, यन्त्रीकरणको अवस्था। त्यही भएर हामीले तर त्यसमा अनुसन्धान गर्दै हाम्रो भूगोलमा फिट गर्न नसकेको मात्र हो। सप्तरीबाट ब्यातमाझीले सोध्नु भएको छ, सरकारले कृषि सामग्री सुलभ रूपमा उपलब्ध गराउन किन नसकेको? कृषकले उत्पादन गरेको वस्तु सरकारले नै खरिद गर्ने व्यवस्था किन नगरेको? बिचौलियाको हालिमुहाली रोक्नका लागि सरकारले चाल्नुपर्ने कदम चाहिँ के देख्नुहुन्छ तपाईँ भनेर सोध्नु भएको छ।
मुख्य गरी चाहिँ बिचौलियाको जुन हालिमुहाली छ त्यसलाई चाहिँ हामीले एउटा सिस्टममा सरकारले खरिद गर्नुपर्ने, जस्तो खाद्य संस्थान पनि मैले सुन्दैछु कम्पनी मोडेलमा जाँदैछ। अब त्यो हुने बित्तिकै के हुन्छ भन्दाखेरि झन् बढी बिचौलियाहरूको चाहिँ त्यो कृषि क्षेत्रमा प्रवेश रहन्छ। यसलाई चाहिँ मुख्य गरी जुन बजारमा बेच्ने र किसानको बिचमा एउटा पुल चाहिँ बनाउन पर्ने थियो, त्यो पुल चाहिँ राज्यले बनाउन सकेको छैन एकातिर भने। अर्कोतिर कुन कृषि सामग्रीको जुन चाहिँ प्रत्येक वर्ष चाहिँ व्यवस्थापन नहुनु चाहिँ सरकारले नीतिमा ल्याए पनि व्यवस्थापन गर्नको निम्ति चाहिँ सरकार चाहिँ के भएको हो भन्दाखेरि नसकेकै हो, नगरेकै हो। यसलाई आएको अर्थमा भन्दा नगरेकै चाहिँ म देख्छु। डोलराज पराजुलीले रूपन्देहीबाट सोध्नु भएको छ, नेपालमा कृषिको भविष्य राम्रो हुँदाहुँदै पनि सत्ता र सरकारमा बसेकाहरूले हाम्रो कृषि क्षेत्रलाई अपहेलना गर्ने, कुनै समय कृषिका बारेमा बहस पनि भएको देखिँदैन। जसले दिनरात मेहनत गर्छ उसले केही सेवा पाउँदैन। जो चाहिँ झोलामा कृषिका विभिन्न कार्यालय र अखडा बोकेर हिँड्छ त्यसले चाहिँ सरकारबाट पनि सेवा सुविधा पाउँछ। कसरी मूल्याङ्कन हुन्छ राज्यमा चाहिँ भनेर सोध्नु भएको छ। मुख्य गरी अब झोला बोकेर कृषि कार्यालय धाउने भन्दा पनि कृषि कार्यालय किसानको खेतमा गएर हेरेर अनुदान र हामीले किसानहरूलाई सपोर्ट गर्न सकेको अवस्थामा मात्रै यसको नियन्त्रण हुन्छ। नत्र हामीले बनाउने जुन डकुमेन्टेसन छ त्यो साधारण किसानले बनाउन नसकेको अवस्थाले, साधारण किसानले त्यो समय खर्च गर्न नसकेको अवस्थाले गर्दाखेरि किसानहरू सधैँ पछाडि छन्। अर्कोतिर राज्यमा कहिल्यै पनि कृषि क्षेत्रको बारेमा बहस चाहिँ हुन सकेको छैन, किनकि कृषिलाई कुनै पनि नेताजीहरू नेतृत्वबाट देशले जति भने पनि कृषिलाई पहिलो प्राथमिकतामा राख्छु भने पनि यो मेजर 5वटा प्राथमिकता मध्ये पनि कार्यान्वयनमा चाहिँ परेको चाहिँ म देख्दिनँ। हवस् त सन्तोष सर, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनका सहप्राध्यापक सन्तोष मरहट्टासँग कुराकानी गर्यौं। फरक प्रसङ्गमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र सागर खड्का र म प्रकाश पाठक बिदा हुन्छौँ। नमस्कार।